दर्शकबिन नमस्कार। उत्तर बंगाल अनि सिक्किम को लीडिंग न्यूज चैनल एसके लाइफ में यहाँलाई स्वागत छ। यहाँहरुको साथमा छु म अनुप राय। प्रस्तुत छ आजका मुख्य समाचार। भारतमा कोरोना भाइरसको प्रकोप प्रतिदिन तीव्र गतिमा बढिरहेको छ। स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1718 नयाँ मामला थपिएको छ। यससँगै देशमा कोरोना संक्रमितहरुको कुल संख्या 33050 पुगेको छ, जसमध्ये 8325 जना निको भएका छन्। अर्कोतिर गएको 24 घण्टामा कोरोना भाइरसका कारण 67 जनाको मृत्यु भएपछि मृत्यु हुनेको कुल संख्या 1074 पुगेको छ। यसैबीच स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयको आँकडा अनुसार बंगालमा कुल संक्रमित संख्या 758 पुगेको छ, जसमध्ये 124 जना निको भएका छन्, त्यही 22 जनाको मृत्यु भइसकेको छ। बलिउडका वरिष्ठ कलाकार ऋषि कपूर अब रहेनन्। तिनको केही क्षण अघि मात्र मुम्बईको एउटा निजी अस्पतालमा निधन भएको जानकारी प्राप्त भएको छ। उनले आफ्नो जीवनभरि धेरैवटा हिट चलचित्रहरूमा अभिनय गरेका थिए भने बलिउडमा सर्वप्रथम बबी नामक चलचित्रबाट उदाएका कपूरले 102 नट आउट चलचित्रमा अन्तिमपल्ट अभिनय गरेका थिए। स्मरण रहोस्, हिजो बुधबारको दिन मात्र देशको हिन्दी सिनेमा जगतका प्रख्यात अभिनेता इरफान खानको निधन भएको थियो भने आज पुनः मशहुर अभिनेता ऋषि कपूरको निधनले हिन्दी सिनेमा जगतमा एउटा शोकको लहर छाएको छ। गोरामोमो जनचेतना सङ्घर्ष समितिका अध्यक्ष मन्जिला तामाङले एउटा भिडियो जारी गरी वर्तमान कोरोना भाइरसको महामारीको समयमा दार्जिलिङ पहाडमा लागू औषधि भित्राउने गिरोहहरूको चहलपहल सुरु भएको जानकारीमा आएको साथै मिडियाहरूमा आएको हुनाले उनले दार्जिलिङ जिल्ला प्रशासनलाई ध्यान आकर्षण गराएका छन्। र दार्जिलिङ पहाडमा चाहिँ एउटा यो कोरोना भाइरस आउनुभन्दा अगाडिदेखि चाहिँ एउटा डरलाग्दो सबैको घरमा नै यो कोरोना भाइरस भन्दा पनि डरलाग्दो भाइरस चाहिँ ड्रग एडिक्सनको भाइरस, त्यो एडिक्सन चाहिँ दार्जिलिङ पहाडभरि फैलिएको छ। र यो एडिक्सनमा जो कुरा चाहिँ यो नराम्रो चिज खानुमा है नसालु पदार्थ खानुमा लिप्त भएको दाजुभाइ दिदीबहिनीहरू एक दिन त्यो त्यो समय उनीहरू त्यो सामान त्यो चिज पाउन सकेन भने उनीहरू हस्पिटलाइज हुन्छ, उनीहरू बिमारी हुन्छ, उनीहरू हिँड्नु नसक्ने हुन्छ। तर आज यहाँ यस्तो प्रकोपको बेलामा पनि यत्रो क्राइसिसको बेला गाडीको क्राइसिस भइरहेको बेलामा पनि सबैजना त राम्रै हिँडेको देख्छु। त्यसको मतलब चाहिँ मलाई लाग्छ काहीँ न काहीँबाट त्यो नसालु पदार्थ दार्जिलिङ पहाडबाट भेटिरहेको छ, हाम्रा दाजुभाइ दिदीबहिनी छोराछोरीले त्यसलाई युज गरिरहेकै छ। र म प्रशासनलाई एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने जति पनि सिलगढीदेखि आउने गाडीहरूदेखि लिएर सानसानो गाडीहरू स्कुटी स्कुटर बाइकहरू जति पनि आउँछ है त्यो तिनीहरूलाई एकदमै स्ट्रिक्टली चेक गरिदिनुहोस् ताकि यो दार्जिलिङ पहाडमा यी नसालु चिजहरू। जनमुक्ति भोलिन्टियर प्राथमिक शिक्षक संगठन खरसाङ सर्कलद्वारा विमल गुरुङले दिएको वक्तव्यको विरोध जनाएका छन्। जनमुक्ति प्राथमिक शिक्षक संगठन खरसाङ महकुमाको सचिव सन्ध्या थापाले कोभिड 19 सित जुझ्नलाई जिटिए चेयरम्यान अनित थापाले फन्ड सङ्ग्रह गरेको होइन, तर हामी सबै शिक्षक शिक्षिकाहरूले आफ्नै स्वेच्छाले कोभिड 19 को लागि भनेर सहयोग गरेका हौँ। किनभने जिटिए चेयरम्यान अनित थापाले ग्राउन्ड जिरोमा गएर जस्तो प्रकारले कार्य गरेका छन् हामी उनको साथमा छौँ, अनि विमल गुरुङले लगाएको आरोपको हामी खण्डन गर्छौँ भनी बताएकी छिन्। आज यो भन्न चाहन्छु कि हाम्रो जिटिए अध्यक्षले जुन यो कोभिड 19 को लागि जुन फन्ड कलेक्सन गर्नुभएको छ त्यो उहाँले स्वयंले गर्नुभएको होइन, हामी सम्पूर्ण शिक्षकहरूले हाम्रो आफ्नो स्वइच्छासँग चिया बगानका श्रमिकहरूको निम्ति प्रदान गरिएको हो। र यसमा विमल गुरुङले जुन प्रकारको उहाँलाई लालछना लाग्छ त्यसको हामी भोलिन्टियर शिक्षक सङ्गठनद्वारा सिधा सिधा खण्डन गर्दछौँ। उहाँले जुन हाम्रो अध्यक्ष अनित थापाज्यूले जुन कार्य गर्नु भइरहेको छ त्यो कार्य एकदमै सराहनीय छ। उहाँको कार्यलाई हामी सम्पूर्ण भोलिन्टियर शिक्षकहरूद्वारा समर्थन गर्दछौँ र जति सक्दो हाम्रो लागत अनुसार उहाँलाई सघाउने पनि छौँ। अनि मेरो विमल गुरुङलाई यही भनाइ छ कि उहाँ दिल्लीमा बसेर यसरी कराउनु भन्दा आफ्नो उहाँको एमपी छ एमएलए छ उहाँहरूलाई किन चाहिँ दार्जिलिङमा यस्तो अवस्थामा पनि उहाँहरूले केही गर्नु हुँदैन, प्रार्थना गर्ने ओठभन्दा सेवा गर्ने हात पवित्र हुन्छ भन्ने कुरा त उहाँहरूलाई थाहा नै छ होला। यो कार्य चाहिँ हाम्रो अध्यक्षज्यूले गर्नु भइरहेको छ, अमित थापाज्यूले र विनय तामाङज्यूले उहाँहरूको कार्यलाई उहाँले त्यसरी
गोर्खा जनमुक्ति युवा मोर्चा विमल खेमा खरसाङ महकुमा संयोजक सत्यवान छेत्रीले खरसाङ महकुमा अन्तर्गत सिबिटार क्षेत्रमा इन्टर मिनिस्ट्रियल टिम आईएमसिटी आएर सर्वेक्षण गरेकोमा हर्ष व्यक्त गरेका छन्। साथै उनीहरूलाई वर्तमान लकडाउन अवधिमा चिया बगानहरूमा केन्द्र सरकारको दिशा निर्देशहरू पालन भएको छ कि छैन भन्ने विषयमा तिनले विस्तृत रूपमा जानकारी गराएको जनाएका छन्। जुन टोली छ त्यो टोलीले हाम्रो दार्जिलिङ क्षेत्रलाई भ्रमण गर्दै उहाँहरू COVID-19 विषय लिएर भ्रमण गर्दै आउँदाखेरि यो दुर्गम क्षेत्र खरसाङदेखि धेरै मुनि सिबिटार चिया कमानभित्र पनि उहाँहरू चिया कमानको अवस्था र उहाँहरूले चिया कमानमा कुन प्रकारको कामहरू हुँदैछ त्यो हेर्नको लागि आइपुग्नु भएको थियो है। र त्यसमा हामी धेरै हर्षित छौँ र धन्यवाद पनि दिन चाहन्छौँ उहाँहरूलाई कि विशेष गरी हाम्रो यत्रो सानो क्षेत्र सानो सानो बगानहरूलाई पनि उहाँहरूले ध्यानमा राखिदिनु भएको भनी हामीलाई एकदमै खुसी छौँ हामी र उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ हाम्रो क्षेत्रहरूलाई पनि हेरिदिनु भएकोमा। र उहाँहरू भ्रमणको क्रममा जब फर्किने बेला भयो फर्किने समयमा उहाँहरूसँग भेट गर्ने मौका हामीले पनि पायौँ र हामीले भेट गर्ने मौका पाउँदाखेरि उहाँहरूलाई सिधै भेट गरेर युन जुन चाहिँ अहिले बगानहरूको दार्जिलिङ तराई डुवर्समा जुन बगानहरू क्षेत्रहरूमा जुन प्रकारको कामहरू भइरहेको छ त्यो विषयलाई स्पष्ट जानकारीहरू पनि गराउन पायौँ र त्यो स्पष्ट जानकारी गराउने समयमा र भारत सरकार र राज्य सरकारबाट जुन प्रकारको एउटा निर्देशिका जारी गरिएको थियो त्यसमा प्रपर हिसाबले काम नभएको भनी हामीले जनाउन सक्यौँ उहाँहरूलाई। त्यसमा त्यो निर्देशिकामा जुन प्रकारले भनिएको छ ह्यान्ड सेनिटाइजर ह्यान्ड ग्लोभ्स मास्क र प्रपर सोसियल डिस्टेन्स मेन्टेन गर्ने भन्ने कुराहरू। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। 100% आयुर्वेदिक दमा दमन किट प्राप्त करे और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाए। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। कॉन्टेक्ट नंबर 8597-38095। घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे। फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, फर्नीचर जंक्शन 3rd mile सेवक रोड सिलीगुड़ी। कॉन्टेक्ट नंबर 9851511111। तैयारी फ्लैट लाखों को बजट के तपाईले सिलगुड़ी में फ्लैट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सीले यहाँ समक्ष लिएर आएको छ जहाँ तपाईले लाखौं रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढंगमा तयार गरिएको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। स्वागत रेसिडेन्सी नियर निर्मला कन्भेन्ट होस्टेल। कन्ट्याक्ट 9832350915 9434001643। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गोर्खा राष्ट्र मुक्ति मोर्चाले आफ्नो सामाजिक सेवा अभियानलाई दैनिक रूपमा जारी राखेका छन्। स्मरण रहोस् गोरा मोमो दार्जिलिङ टाउन कमिटीले सुरुवात गरेको गोरा मोमो सामाजिक सेवा अभियानलाई जारी राख्दै कोरोना भाइरसको महामारीबाट बचाउन जनचेतनामूलक कार्य गर्दै गोरा मोमो दार्जिलिङ ब्रान्च कमिटीका अध्यक्ष अजय अडवटले दार्जिलिङ पहाडका विभिन्न चियाबारीहरूमा मास्क पन्जा साथै दैनिक रोजगारी गरेर खटी खाने विपन्न परिवारहरूलाई राहत स्वरूप खाद्य सामग्री समेत वितरण गर्दै आएका छन्। मानव सेवालाई सर्वोपरि ठान्ने निस्वार्थ भावनाले जनताको सेवक भएर काम गर्न रुचाउने ब्रान्च अध्यक्ष अजय अडवटले आफ्नो क्षमता अनुसार यस महामारीमा आफ्नो कार्यलाई जारी राख्ने बताएका छन्। यसै क्रममा बुधबार दार्जिलिङ शाखा अन्तर्गत रमिते गाउँ माउन्ट हर्मन केराबारी लेप्चा बस्ती लिम्बू बस्तीमा राहत स्वरूप विपन्न परिवारहरूलाई खाद्य सामग्री वितरण गरेका छन्। यसै गरी बेनसबेग चियाबारी सिङ्ला बजार बडा पुटुङ चियाबारीहरूमा 1,000 मास्क 1,000 पन्जा साथै खाद्य सामग्री साथै बालबालिकाहरूको निम्ति बिस्कुट वाइवाई अनि चकलेट वितरण गरेको जानकारी गोरा मोमो मिडिया सेल प्रभारी दिनेश साङपाङले जानकारी दिएका छन्।
लकडाउनको कारण मानिसहरू मर्कामा परेको भन्दै बुधबार तामाङ सांस्कृतिक बोर्डको युवा एकाई तामाङ युथ एसोसिएसनको पहलमा चुङथुङ चियाबारीका लगभग 100 परिवारलाई खाद्य सामग्री वितरण गरियो। बोर्डका सदस्य निरा लोपचन्दले नेतृत्व गरेको टोलीले केवल तामाङ मात्रै नभएर विभिन्न जातीय विपन्न परिवारहरूलाई चामल आटा बाहेकका आवश्यक सरसामानहरू वितरण गरिएको जनाएका छन्। हजुर, धेरै खुसी लाग्यो चुङथुङ फेरि पनि आउनु पाउँदा है। र यसै अब तपाईँहरू सबैलाई थाहा छ, द होल वर्ल्ड इज सफरिङ विथ कोरोना भाइरस। र धेरै जति हामीले जहाँ प्रब्लम्स देखेको चाहिँ टी गार्डन्स, किनभने यहाँनिर भर्खर भर्खरै लकडाउन खुलेर चाहिँ 25% मात्रै काममा जाने, मनरेगा बन्द भइरहेको छ, 100 डेज बन्द भइरहेको छ। र त्यो सबै सुन्दाखेरि चाहिँ हामीलाई एकदमै अब इट इज भेरी इम्पोर्टेन्ट, एउटा ह्युम्यानिटी भन्ने कुरा आउँछ। यहाँ चाहिँ खालि तामाङको र यो हाम्रो जातकाजको कुरै आउँदैन, यहाँ चाहिँ इन्टायर ह्युमनको लागि भनेर चाहिँ यो चुङथुङ शाखामा चाहिँ हाम्रो टिवाईको भाइहरूसँग मिलेर हामी सबैजनाले बोर्ड र हाम्रो मर्लिन फाउन्डेसन र अन्य साथीभाइहरू सबैलाई एकजुट गराएर चाहिँ वी ह्याभ टु हेल्प भन्ने एउटा उद्देश्यले चाहिँ आज हामीले चाहिँ 100 एउटा प्याकेज 100 फ्यामिलीजलाई गर्न आएको छौँ। र यहाँ सायद हामीले 66 या 65 कतिवटा यो एरियामा गऱ्यौँ र नेक्स्ट गर्दै जानेछौँ। र यो चाहिँ सुरुवात हो र यो चाहिँ एउटा हामीले 100 फ्यामिलीजलाई गरौँ भनेर सुरु गरेको चिज हो र यसरी नै हामीले कन्टिन्यू नै राख्नेछौँ यो कुरालाई, राइट। एन्ड थ्याङ्क यू यहाँ हाम्रो भाइहरूले पनि धेरै हेल्प गर्नुभएको छ। टिवाईको बिचरा भाइहरू बिहानदेखि तामाङ युथको उहाँहरू कुदेको कुदेकै छ र हामीलाई पनि अलिकति, यो त धेरै त हामी भन्नु सक्दैनौँ, तर जति पनि हामीले गर्नु सक्छौँ एज ह्युमन बिङ्स कोसिस गर्दा चाहिँ खुसी लाग्छ। सँगसँगै हाम्रो तामाङ बोर्डको चेयरम्यानलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु, किनभने उहाँकै एउटा के भनौँ, हि वाज द मेन पर्सन टु प्रोपगेट दिस। र उहाँले जब हामीलाई यो सबै कुराहरूको अघि ल्याउँदा चाहिँ हामी जस्तो कालिम्पोङमा हामी भोलिदेखि 40 फ्यामिलीजदेखि सुरु गर्दैछौँ र त्यहाँ पनि अन्य संस्था, किनभने यो त एकजनाले मात्रै गर्ने कुरा आइँदैन, संस्था मिलेर गर्दैछौँ। सो अल अफ अस टुगेदर इन दिस आई थिङ्क वी विल बी एबल टु ओभरकम दिस। र यहाँबाट पनि मेरो एउटा तपाईँहरूलाई एउटा अनुरोध चाहिँ के छ भने सोसियल डिस्टेन्सिङ काइन्डली मेन्टेन गरिदिनुहोस्, घरदेखि बाहिर नचाहेको कुरामा ननिस्किदिनुहोस्, किनभने कोरोना भाइरस भन्ने कुरा चाहिँ यो खालि तपाईँलाई लाग्ने मलाई नलाग्ने होइन, इट इज तपाईँ नै हुनुसक्छ कसैको क्यारियर। र काइन्डली गभर्मेन्टको गाइडलाइन्समा बसिदिने, एकअर्कालाई हेल्प गर्ने र सबैजना मिलेर बाँचेर नै यो एउटा डिजिजलाई चाहिँ हामीले पार गर्ने चाहिँ त्यो उद्देश्य लिएर हिँड्नुपर्ने। थ्याङ्क यू सो मच। हुन्छ, आज हामी अनि है यो तपाईँको पैँजरले यो क्षेत्रमा है जति पनि हाम्रो अब टी गार्डन एरियामा बस्ने मानिसहरू छ उहाँहरूलाई यो अहिले जुन चाहिँ अब लकडाउनको समयमा होइन कतिपय खाद्य सामग्रीहरू गभर्मेन्टबाट जति पाउनेछ त्यो चामल दाल त पाउँदैछ होइन, तर अब तेल अब यो जुन चाहिँ सानसानो चिजहरू कतिवटा चिजहरू होइन घरमा अब नेसेसरी चिजहरू पाइएको छैन, त्यसले गर्दा चाहिँ हामीले अब एउटा तामाङ युथ एसोसिएसन ने तामाङ डेभलपमेन्ट कल्चर बोर्ड अनि हाम्रो अर्को एकजना एउटा संस्था छ जो चाहिँ अब यो हाम्रो चिफ एडभाइजर उहाँहरूले तामाङ डेभलपमेन्ट एन्ड कल्चर बोर्डका चेयरमेन लगायत बोर्ड सल्लाहकार निरा लोपचन्दले आएर उहाँहरूले यहाँको आर्थिक रूपमा विपन्न परिवारहरू जो दैनिक रूपमा मजदुरी गरेर खान्छन् उनीहरूलाई खाद्य सामग्री वितरण गर्ने कार्यक्रम भयो। त्यसको निम्ति हामी चुङथुङ ग्राम पञ्चायत तामाङ युथ एसोसिएसन उहाँहरूप्रति आभारी छौँ, सँगसँगै उहाँहरूलाई विशेष रूपमा धन्यवाद प्रकट गर्न चाहन्छौँ। बुधबार शिवसेवा वेलफेयर समितिको पक्षबाट डिजल कोलोनीमा स्थित बानी मन्दिर स्कुलमा फँसेका लगभग 70 अप्रवासी मानिसहरूलाई राशन वितरण गरियो। उक्त फँसेका मानिसहरू देशको अलग अलग राज्यहरूबाट रोजगारको निम्ति सिलगढी आएका थिए। बुधबार सामाजिक दूरीलाई विशेष ध्यान राख्दै स्थानीय पुलिस अनि प्रशासनको सहयोगमा खाद्यान्न वितरण गरिएको थियो। शिवसेवा वेलफेयर समितिको लगभग सम्पूर्ण सदस्यहरूले अति उत्साहको साथ पूर्ण अनुशासित ढङ्गमा उक्त वितरण कार्यक्रममा सहभागी जनाएका थिए। उक्त खाद्यान्न वितरण कार्यक्रममा समितिको तकनिकी सल्लाहकार उपेन्द्र चौधरी, मन्जु राई, तारावती अग्रवाल, दिलीप अग्रवाल, अशोक सिंह, राजकिशोरी सिंह, रामनाथ शर्मा, शिवकुमार शर्मा, दिनेश महाराज, भूपेन्द्र शर्मा, कैलाश राई तथा अन्य विशेष रूपमा उपस्थित रहेका थिए। कोरोना भाइरसको संक्रमणबाट बाँच्न केन्द्र पश्चिम बङ्गाल राज्य सरकारको निर्देश अनुरूप जारी दोस्रो चरणको लकडाउनलाई सशक्त बनाउन प्रशासन सक्रिय बनेको छ।
सुखेपोखरी बजार तथा संलग्न क्षेत्र में पनि लकडाउन कड़ा रूप में पालन गरिदिने अनुरोध स्थानीय निकायहरूले गरिरहेका छ भने संघ संस्थाहरूले समेत अपील गर्दै आइरहेको छ। सुखेपोखरी बजार तथा वरिपरिका क्षेत्रमा सरकारी निर्देशन निष्ठापूर्वक पालन गरिएको छ। बिहान समय केही समय सामान्य जमघट भए पनि दिउँसोको समय शून्य प्राय रहने गरेको छ। विभागीय अनि अन्य आवश्यक कार्यहरूको निम्ति मात्र जनसाधारणको हिडडुल गर्ने देखिएको छ। मेडिकल स्टोर विभिन्न विभाग ब्याङ्कहरू खुल्ला रहेको देखिएको छ। हवस् त दर्शकबिन, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँ समक्ष उपस्थित रहनेछ 24 घन्टा यहाँको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार। क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी फोटोग्राफी के लिए चले आइए सोमानी डिजिविजन एंड प्रोडक्शंस, आश्रम पाड़ा, रामकृष्ण रोड, सिलीगुड़ी। के तपाई एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घन्टा न्यूज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक सम्बद्धताको आइडी कार्ड, सम्बर्द्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। एसके लाइभ